ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको निशानामा छ। 100 किलो सुन प्रकरणमा संलग्नता रहेको भन्दै एमालेले गृहमन्त्रीको राजीनामा मागिरहेको छ। अवैध रूपमा सुन आयात हुँदा अर्थमन्त्री र गृहमन्त्रीले जिम्मेवारी कुशलतापूर्वक निर्वाह नगरेको आरोपमा एमालेले लगाएको छ। त्रिभुवन विमानस्थलमा भन्सार जाँचपास गर्ने कार्यमा गृह मन्त्रालय र अर्थ मन्त्रालय अन्तर्गतका निकायहरू रहने हुँदा दुवै मन्त्रीले नैतिक जिम्मेवारी लिनुपर्ने एमालेको धारणा छ। साउन 3 गते त्रिभुवन विमानस्थलबाट बाहिरिएपछि राजस्व अनुसन्धानले करिब 1 क्विन्टल सुन बरामद गरेको थियो। यसै प्रकरणमा संलग्न भएको आरोपमा राजस्व अनुसन्धान विभागले 26 जनालाई पक्राउ गरेको थियो। सुन प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठ सहित अर्थमन्त्री प्रकाश शरण महतको संलग्नता रहेको एमालेको आरोप छ। सोही विषयलाई लिएर एमालेले गृहमन्त्री श्रेष्ठको राजीनामा माग गरेको हो। त्यसो त केही समय अघि प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने माग गर्दै एमालेले कैयौं दिन संसद अवरोध समेत गरेको थियो। अहिले फेरि गृहमन्त्रीको राजीनामा मागेको एमालेले संसद अवरोध गर्न सुरु गरिसकेको छ। अघिल्लो वर्षसम्म माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सँगै रहेको नेकपा एमाले अहिले भने उनै प्रधानमन्त्री दाहालको राजीनामा माग्ने अवस्थामा आइपुगेको हो। यसअघि नक्कली भुटानी शरणार्थी प्रकरणमा एमाले सचिव टोपबहादुर रायमाझी पक्राउ परेपछि तारन्तार प्रधानमन्त्री भेट्न सिंहदरबार छिरेका एमाले अध्यक्ष ओलीले त्यही प्रकरणमा समेत असन्तुष्टि प्रकट गरेका थिए। त्यसपछि प्रधानमन्त्रीको अभिव्यक्तिको विरोध गर्दै संसद अवरोध गरेको एमालेले अन्तिममा प्रधानमन्त्रीको राजीनामाबाट ब्याक भएको थियो। अहिले फेरि गृहमन्त्रीको राजीनामा मागेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले समेत एमालेको आलोचना गरेको छ। आजको ग्लोबल स्पेशलमा हामी यसै विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। दर्शकवृन्द, संसदको प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरिरहेको छ। 100 केजी सुन प्रकरणमा श्रेष्ठको संलग्नता रहेको एमालेको आरोप छ। सुन प्रकरणलाई लिएर एमालेले बुधबार संसद अवरोध समेत गरेको थियो। सत्ता राजनीतिमा असफल भएको एमाले पछिल्लो समय संसद अवरोध र प्रधानमन्त्री तथा मन्त्रीको राजीनामा मागिरहेको छ। आखिर किन राजीनामाको चक्करमा लागिरहेको छ त एमाले? संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पछिल्लो समय संसद अवरोध र राजीनामाको चक्करमा लागेको छ। यति बेला एमाले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरिरहेको छ। गत हप्ता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भित्रिन लागेको 100 केजी सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको विषयमा गृहमन्त्री नारायण काजी श्रेष्ठ सहित अर्थमन्त्री प्रकाश शरण महतको संलग्नता रहेको एमालेको आरोप रहेको छ। सोही विषयलाई लिएर एमालेले बुधबार संसद अवरोध समेत गर्यो। एमालेले गृहमन्त्री नारायण काजी श्रेष्ठले राजीनामा नदिएसम्म संसद अवरोध गरिरहने समेत अडान लिएको छ। एमालेले प्रतिनिधि सभामा मात्रै होइन, बिहिबार राष्ट्रिय सभाको बैठकमा समेत गृहमन्त्रीको राजीनामा मागेको थियो। मेरो विचारमा त जब विमानस्थलको सुरक्षा व्यवस्थालाई छिचोल्दै 100 किलो सुन विमानस्थल बाहिर पक्राउ खान्छ, त्यसै दिन मैले सुरक्षा व्यवस्थालाई व्यवस्थित गर्न सकिनँ भनेर विमानस्थल भन्सारसँग सम्बन्धित सुरक्षा संयन्त्रलाई सस्पेन्स गर्दै यो सम्मानित सदनलाई समेत सम्बोधन गर्दै राजीनामा दिनुपर्ने हो। तर त्यसो भएको छैन। सम्मान्य अध्यक्ष महोदय, श्रावण 4 गते उहाँलाई अवसर थियो, किनभने त्यसै दिन राष्ट्रिय सभाको बैठक थियो। उक्त सदनलाई सम्बोधन गर्दै उहाँले राजीनामा दिन सक्नुहुन्थ्यो। तर त्यो समय पनि गुज्रिसक्यो, किनभने यो सरकारका गृहमन्त्रीले त्यसो गर्नु भएन। अझै उहाँ त के नगरियो भनेर, जबकि भन्सार कार्यालय त्यसभित्रका सम्पूर्ण कुराहरूलाई छिचोलेर बाहिर आएर चाहिँ सुन पक्राउ परेको छ र के नगरे भनेर उहाँ ताउरमाउर गरिरहनु भयो। पुस 10मा सत्ता राजनीतिको केन्द्रमा रहेको एमाले 2 महिना नपुग्दै केन्द्रदेखि प्रदेशसम्म प्रतिपक्षमा पुगेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन गठबन्धनको धार परिवर्तन गर्दै पुरानो गठबन्धनको साथमा पुगेपछि एमाले सत्ता राजनीतिमा असफल भएको थियो। त्यसपछि प्रधानमन्त्री प्रचण्डले दिएको धोकाको बदला लिन एमाले कहिले संसद अवरोध त कहिले राजीनामा माग गरिरहेको हो।
प्रचण्डलाई गलाएर सत्ता हत्याउने एमाले 4 पटकभन्दा बढी संसद अवरोध गरिसकेको छ भने प्रधानमन्त्री प्रचण्डको राजीनामा समेत माग गरिरहेको छ। तर सत्तापक्षका नेताहरू भने एमाले बिना कारण संसद अवरोध र राजीनामाको खेलमा लागेको बताउँदै आएका छन्। अब यो निकै अचम्म लाग्दो विषय छ। जनताले भ्रष्टाचार र भ्रष्टाचारसित सम्बन्धित व्यक्ति विशेषको छानबिन होस्, राज्यले सुशासनको प्रक्रियामा अगाडि बढोस्, सरकारले त्यसको नेतृत्व गरोस् भनेर आम जनताले देशभरि आवाज उठाएछन्। अब केही माननीयज्यूहरू र केही पार्टीहरूले अमूर्त रूपमा गृहमन्त्रीको राजीनामाको प्रश्न उठाउनु भएको छ। यो बेला गृहमन्त्रीले राजीनामा दिने होइन, सरकार सङ्कटमा पर्ने होइन। यो बेला जनताले उठाए अनुरूपको सुशासनको प्रत्याभूति दिलाउनको निम्ति राज्य र राज्यको नेतृत्व गरेको सरकारले अझ दृढतापूर्वक अगाडि बढ्नुपर्छ। यो नै आजको इतिहासको आवश्यकता हो। यता राजनीतिक विश्लेषक समेत एमालेको संसद अवरोध गर्ने रणनीति नौलो नभएको तर त्यसले संसद अमर्यादित हुने गरेको बताउँछन्। एमाले छाडेर नेकपा एकता अभियान सुरु गरेका राष्ट्रिय सभा सदस्य वामदेव गौतमले समेत प्रतिनिधि सभा अमर्यादित भएको टिप्पणी गरेका छन्। एकजनाले मात्रै बोल्न पर्ने समय लिएर एकजनाले हो बोल्न परेको 275 जना, तर एकैचोटि 50 जना उठेका छ, एकचोटि 100 जना उठेको छ, अनि यतातिर एउटा उठेको छ, यतातिर अर्को उठेको छ र यो हाम्रो भित्रको असभ्यता, अपसंस्कार र संस्कृतिहीन भएको छ। यसअघि प्रचण्ड सरकार ढल्न एमाले नागरिकता प्रकरण, चालु आर्थिक वर्षको बजेट, प्रधानमन्त्रीको भारत भ्रमण लगायत अनेक विषयमा संसद अवरोध र प्रधानमन्त्रीको राजीनामा माग गरेको थियो। तर सामान्य विषयलाई समेत राजनीतिक विषयान्तर गरेर एमाले पछिल्लो समय संसदलाई अमर्यादित बनाइरहेको आरोप लाग्न थालेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। दर्शकवृन्द, नेकपा एमाले गृहमन्त्रीको राजीनामा मागेका बेला प्रधानमन्त्री पुष्पकमल दाहालले भने जुनसुकै विषयमा पनि राजीनामा माग्ने गलत प्रचलन सुरु भएको टिप्पणी गरेका छन्। 6 दिने इटाली भ्रमण सकेर स्वदेश फर्केका प्रधानमन्त्री दाहालले राजीनामा नदिए संसद अवरोध गर्ने धम्की एमाले दिइरहेको भन्दै गलत अभ्यास सुरु भएको टिप्पणी गरेका हुन्। राजीनामा माग्ने एमालेको अडानका बारेमा सत्तारूढ अन्य दलहरूसँग समेत छलफल गर्ने उनको भनाइ छ। संयुक्त राष्ट्रसङ्घ खाद्य तथा कृषि सङ्गठनद्वारा इटालीको रोममा आयोजित फुड सिस्टम समिट +2 मा सहभागी भई प्रधानमन्त्री पुष्पकमल दाहाल स्वदेश फर्किएका छन्। साउन 6 गते इटली गएका प्रधानमन्त्रीले भ्रमणका क्रममा फुड सिस्टम समिटलाई सम्बोधन गर्दै जलवायु परिवर्तन र अन्य प्रकोपसँग जुझ्न र अनुकूलन क्षमता सुदृढ गर्न अतिकम विकसित देशहरूको कृषिमा लगानी बढाउनु जरुरी रहेको बताएका थिए। प्रधानमन्त्री दाहालले युनाइटेड नेसन्स फुड सिस्टम 2023 स्टार्किङ मोमेन्टलाई पनि सम्बोधन गरेका थिए। सो अवसरमा उनले नेपालमा लागू गरिएको विद्यालय खाजा कार्यक्रम विद्यार्थीको स्वास्थ्य र समग्र शैक्षिक सुधारका लागि प्रभावकारी भएको बताएका थिए। रोममा रहँदा प्रधानमन्त्री दाहालले विभिन्न देशका राजनीतिज्ञसँग समेत भेटवार्ता गरेका थिए। विश्वव्यापी रूपमा देखा परेको जलवायु परिवर्तनलाई थेग्ने दिगो र भरपर्दो उत्पादकत्व वृद्धिका लागि विशेष गरी साना कृषकहरूको लागि प्रविधि, मल, बजार, पुँजीमा सहज पहुँचको सुनिश्चित गर्न आवश्यक रहेको विषयलाई जोडदार रूपमा राखेको छु। उद्घाटन सत्रमा संयुक्त राष्ट्रसङ्घका महासचिव, आयोजक प्रमुख, इटालीका प्रधानमन्त्री तथा अन्य मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूले समेत सम्बोधन गर्नुभएको थियो। स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको पत्रकार सम्मेलनमा प्रधानमन्त्री दाहालले राजनीतिक उद्देश्यका लागि प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा मागिहाल्ने संस्कार राम्रो नभएको बताएका छन्। दाहालले राजीनामा दिने भए देऊ, नभए सदन चल्दैन भनेर विपक्षीले गरेको अवरोध राम्रो नभएको बताए। उनले उपप्रधानमन्त्री र मन्त्रीहरूसँग छलफल गरेर यस विषयमा स्पष्ट पार्ने समेत बताएका छन्। राजनीतिक उद्देश्यको निम्ति हत्तरपत्त प्रधानमन्त्रीको राजीनामा मागिहाल्ने, गृहमन्त्रीको राजीनामा मागिहाल्ने, अर्थमन्त्रीको राजीनामा मागिहाल्ने जो संस्कार बस्न खोजेको छ त्यो राम्रो होइन। प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीलाई स्पष्टीकरण राम्रोसँग दिने मौका पनि नदिनकन राजीनामा दिने भए देऊ, नत्र भने सदन चल्न दिँदैनौँ भनेर पहिल्यै घोषणा गर्ने कल्चर, यो राजनीतिक कल्चरले हामीलाई राम्रो ठाउँतिर लाँदैन। म यति भन्न चाहन्छु, अरू घटनाक्रम के भएको छ भन्ने कुरा मैले उपप्रधानमन्त्रीज्यूहरू, मन्त्रीहरूसँग कुरा गरिसकेपछि मात्रै
अनि भन्न सक्छु मैले। प्रधानमन्त्री दाहालले देशव्यापी रूपमा महामारीका रूपमा फैलिएको लम्की स्किन रोग नियन्त्रणका लागि सरकारको तर्फबाट आवश्यक मेहनत गरिरहेको समेत बताएका छन्। उनले मन्त्री परिषदको बैठक अन्य सरकारवाला निकायसँगको छलफलमा पनि रोग नियन्त्रणका लागि आवश्यक पहल गरिएको र लाखौँ पशु चौपायालाई खोप दिएको समेत दावी गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृतराज काफले, काठमाडौँ। दर्शकवृन्द, भ्रष्टाचारका ठूला फाइल खोलेको भन्दै वाहवाही पाइरहेका गृहमन्त्री नारायण काजी श्रेष्ठले राजीनामा दिनुपर्ने आवाज जोडतोडले उठेको हो। केही समयअघि प्रधानमन्त्री प्रचण्डको राजीनामालाई बटम लाइन बनाएको एमाले अहिले भने गृहमन्त्री श्रेष्ठको राजीनामा मागेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली आफैले 100 किलो सुन प्रकरणमा संलग्नता देखिएको आरोप लगाउँदै गृहमन्त्री श्रेष्ठको राजीनामा मागेका हुन्। संसदको प्रमुख प्रतिपक्ष दल नेकपा एमाले पछिल्लो समय संसद अवरोध र राजीनामाको चक्करमा लागेको छ। गत हप्ता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भित्रिन लागेको 100 केजी सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको विषयमा गृहमन्त्री नारायण काजी श्रेष्ठ सहित अर्थमन्त्री प्रकाश शरण महतको संलग्नता रहेको एमालेको आरोप छ। यता राजनीतिक विश्लेषकहरूले समेत एमालेको संसद अवरोध गर्ने रणनीति नौलो नभएको तर त्यसले संसद अमर्यादित हुने गरेको बताउने गरेका छन्। हवस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।